खत्म, बाय बाय, टाटा, गुड बाय। के पढ्नु यार, यो केही त बुझ्दैन यो ज्योमेट्री, दिमाग खराब बनाएछ कसले यार। साला भेटे त दुई थप्पडले त्यसको दाँत झार्दिन्थे। मलाई यस्तो लाग्छ होइन, थाहा छ किन? किनकि हामीलाई ज्योमेट्रीको बेसिक्स नै याद छैन। थाहै त छैन ज्योमेट्री कसरी काम गर्छ, के हो ज्योमेट्रीको सिम्बलको पनि मिनिङ हामीलाई याद छैन। त्यसैले गर्दाखेरि हामीलाई ज्योमेट्री सबसे ठुलो प्रब्लम हुन्छ म्याथमेटिक्समा होइन। तिमीहरूमध्ये धेरैजनाले ज्योमेट्रीको थ्योरम्स रट्ने गर्छ। म भन्ने गर्छु नि, रटन्ते विद्या ध्वान्ते खेती। सो आज हामी त्यही टपिकको बारेमा कुरा गरौँ। हाम्रो सबसे ठुलो प्रब्लम ज्योमेट्री, जसलाई अब हामी सल्भ गरौँ, अब हामी त्यसको कुनै सल्युसन खोजेर निकालौँ। सो यो भिडियो जुन हुन्छ, यो चाहे कुनै पनि क्लासको होस्, चाहे 4, 5, 6 होस् या क्लास 10, सबैको लागि इम्पोर्टेन्ट हुन्छ। सो वाच टिल द एन्ड। सँगसँगै कपी एन्ड पेन पनि रेडी राख्नु, ताकि आफ्नो नोट्सहरू तिमीहरूले कम्प्लिट गर्नु सकोस् र त्यो बुझेको चिजहरूलाई त्यसमा राइट डाउन गर्नु सकोस्। ओके सर, सो विदाउट वेस्टिङ एनी टाइम, लेट्स गेट स्टार्टेड। म्याथमेटिक्सको गणित, यसको गणित हो हाम्रो बेसिक्स। यदि हामीलाई जोड्नु, घटाउनु, मल्टिप्लाई गर्नु, डिभाइड गर्नु यो चिज नै आउँदैन भने त्यहाँनिर उताको क्याल्कुलेसन हामी कसरी गर्ने त? ज्योमेट्रीको फर्स्ट जुन कुरा हुन्छ यसको सिम्बल्सहरू। मैले यहाँनिर कतिवटा सिम्बल्सहरू बनाएर त्यसको मिनिङ्स तिमीहरूलाई बताउने कोसिस गरेको छु। तिमीहरूले स्क्रिनसट गरेर पनि यसलाई राख्न सक्छौ या कपीमा आफ्नै एउटा नोट्स पनि बनाउन सक्छौ, नोट डाउन गर्न सक्छौ। किनकि ज्योमेट्रीमा नि जब हामी गर्छौँ थ्योरम्सहरू या त हामीलाई केही एउटा थ्योरम दिएको हुन्छ, त्यसलाई प्रुभ गर्नुपर्छ, त्यति बेला चाहिँ के चाहिन्छ भने सिम्बल चाहिन्छ हामीलाई। त्यति बेला हरेक चिजलाई हामी लेखिबस्दैनौँ, तर हामी त्यसलाई सिम्बलले डेनोट गरेर अरू क्याल्कुलेसन गर्नुपट्टि लाग्छौँ। सो सबसे पहिला रहेछ यो भयो तिमीहरूको एङ्गलको, त्यसपछि आयो तिमीहरूको राइट एङ्गल यानि कि 90 डिग्री। सो यो भयो 90 डिग्री यानि कि राइट एङ्गल छ भने चाहिँ यस्तो सिम्बलले डेनोट गर्नु पर्यो। स्पेरिकल एङ्गल भयो, स्पेरिकल यानि कुनै एउटा स्पेरिकल चिजको एङ्गल। सो त्यहाँदेखि अर्को भयो मिनट होइन, यो मिनट हो, त्यसलाई नि 8 मिनट पनि भन्छ ज्योमेट्रीमा। सो अर्को भयो हाम्रो डिग्री, त्यहाँदेखिको भयो सेकेन्ड होइन, सेकेन्डमा अभियसली दुईवटा इन्भर्टेड कमा जस्तो हुन्छ। यो भयो रेको सिम्बल, यो भयो परपेन्डिकुलर। परपेन्डिकुलर भनेको कुनै एउटा लाइन या त लाइन सेगमेन्टको माथि चाहिँ यसरी एउटा ठाडो एकदम स्ट्रेट लाइन, अर्को एउटा स्ट्रेट लाइन आएर बसेको छ भने त्यसलाई परपेन्डिकुलर भन्छ। सो परपेन्डिकुलर त्यो भयो। त्यहाँदेखि कन्ग्रेन्ट। अब कन्ग्रेन्ट र सिमिलरको यसको फेरि अलग थ्योरम पनि छ, जो पनि म तिमीलाई एक्सप्लेन गरिदिन्छु पछि। अब यति बुझिराख्नु, त्यो कन्ग्रेन्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यो दुईवटा चिज जसको चाहिँ सेप पनि सेम छ र साइज पनि सेम छ भने चाहिँ त्यसलाई कन्ग्रेन्ट भनेर भन्छ। एकदमै इक्वल छ, सबै चिज इक्वल छ, दुईवटा चिज भने चाहिँ त्यसलाई चाहिँ कन्ग्रेन्ट भनेर भन्छ। फेरि कुनै एउटा चिज मात्रै इक्वल छ, कि त सेप इक्वल छ कि त साइज इक्वल छ भने चाहिँ त्यसलाई चाहिँ भन्छ कि सिमिलर होइन। सिमिलरको साइन चाहिँ यस्तो हुन्छ, यो चाहिँ कन्ग्रेन्टको साइन भयो। अब प्यारलल भनेको दुईवटा लाइन जो चाहिँ कहिले एक आपसमा इन्टरसेक्ट गर्दैन, त्यस्तो लाइनहरूलाई चाहिँ प्यारलल भनेर भन्छ। त्यसको सिम्बल यो भयो, ट्रायंगलको सिम्बल यो भयो पाईको सिम्बल, जो तिमीहरूले स्पेसली मेन्सुरेसनमा यसको क्याल्कुलेसन गर्नुपर्छ। त्यहाँदेखि अर्को भयो रेड यानि कि रेडियन, यो भयो हाम्रो सिम्बल्सहरू। ओके, सिम्बल बुझ्यो तिमीहरूले। अब नेक्स्टमा चाहिँ हामी ज्योमेट्रीको सुरुवात हुन्छ तिमीहरूको पोइन्टबाट। पोइन्ट भनेको के हो भन्दाखेरि पोइन्ट इज एक्चुअली अ सर्टेन लोकेसन। कुनै पनि ठाउँमा, कुनै पनि एउटा जग्गामा अब कुनै एउटा चिजलाई देखाउनुको लागि चाहिँ ज्योमेट्रीमा पोइन्टको इस्तेमाल गरिन्छ। पोइन्टको चाहिँ के हुँदैन भन्दाखेरि कुनै किसिमको मेजरमेन्टै हुँदैन यसको, न त यसको लेन्थ हुन्छ, न त यसको ब्रिथ हुन्छ, न त यसको डेप्थ हुन्छ, केही पनि हुँदैन पोइन्टको होइन। सो तिमीहरू यो चिज लेख्न सक्छौ आफ्नो नोट्समा कि जसले पनि मेरो भिडियो हेर्दैछ उनीहरू नेपाली भर्सनबाट पनि छ भने पोइन्टलाई तिमीहरूले बिन्दु लेख्न सक्छौ र यसलाई लेख्न सक्छौ कि यसको न त कुनै लम्बाइ हुन्छ, न त चौडाइ हुन्छ, न त गहिराइ हुन्छ। सो अर्को कुरा, अर्को पोइन्टमा तिमीहरूलाई इम्पोर्टेन्ट याद गर्नुपर्ने अर्को सेकेन्ड कुरा के हो भन्दाखेरि चाहिँ मैले एउटा क्वेसन लेखेँ कि किन गराएको भन्दाखेरि यो धेरैवटा एक्जाम्सहरुमा दोहोरिरहेको छ। यो क्वेसन एकदमै ज्यादा आएको छ। यो क्वेसन यो इम्पोर्टेन्ट क्वेसन पनि छ कि हाउ मेनी लाइन्स क्यान बी ड्रन इन्टरसेक्टिङ इन अ सिंगल पोइन्ट। सो एउटै पोइन्टलाई इन्टरसेक्ट गरेर चाहिँ कतिवटा लाइन चाहिँ खिच्न सकिन्छ त भन्दैछ। जस्तो भने मैले
बनाए यसरी यो एउटै पोइन्ट भयो, एउटै पोइन्टलाई इन्टरसेक्ट गर्दै चाहिँ कतिवटा लाइन खिच्न सक्छ त भनेर भन्दैछ। सो यसको आन्सर चाहिँ हुन्छ कि इन्फिनाइट। सो एउटा पोइन्टलाई इन्टरसेक्ट गर्दै चाहिँ कतिवटा लाइन खिच्न सक्छ, इन्फिनाइट। त्यो मतलब त्यसको कुनै गन्ती नै छैन, इन्फिनाइट छ, त्यो अनन्त छ, त्यो हैन। नेपालीमा भन्नुपर्दा अनन्त छ, यसको कुनै अन्त्य नै छैन। र यही इन्फिनाइट लाइन्सहरुलाई चाहिँ हामी हैन को करेन्ट पोइन्ट भयो, पोइन्ट र रेखा हैन, को करेन्ट बिन्दु भन्नु सक्छौ तिमीले, संरेख बिन्दु। तिमीलाई भने रे कि इफ सेट अफ पोइन्ट हैन, सेट अफ पोइन्ट भनेको थुप्रै अब दुई तीनवटा लाइनहरु, सरी दुई तीनवटा पोइन्टहरु चाहिँ लाई इन अ स्ट्रेट लाइन। सो एउटै स्ट्रेट लाइनमा चाहिँ छ रे भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, जस्तो कि अब यो एउटा पोइन्ट, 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 त्यहाँनिर थुप्रो पोइन्टहरु छ र यो चाहिँ एउटा स्ट्रेट लाइनमा छ यसरी हैन, स्ट्रेट लाइनमा छ। सो यस्तो किसिमको जुन चाहिँ पोइन्टहरु हुन्छ जो चाहिँ एउटा स्ट्रेट लाइनमा बसेको हुन्छ, किनेलाई भन्छौँ को लिनियर पोइन्ट हैन। त्यसलाई हामीले नेपालीमा भन्नु पर्दाखेरि संगामी या संरेख संरेखा बिन्दु भन्न सक्छ यदि तिमीहरू नेपाली भर्सनको हो भने। प्लेन पेपर या के अरे जसमा चाहिँ थुप्रो यस्तो लाइनहरु चाहिँ एउटै प्लेन भित्र चाहिँ यसरी बसेको छ, एउटै प्लेन भित्र चाहिँ यस्तो थुप्रो पोइन्टहरु बसेको छ, एउटै प्लेन भित्र चाहिँ यस्तो थुप्रै पोइन्टहरु छ भने चाहिँ तिनीहरु त सिमिलर प्लेनमा छ नि त, एउटै प्लेन भित्र एउटै प्लेन पेपर या एउटै प्लेन एरिया भित्र तिनीहरु बाउन्डेड भएर बसेको छ। सो त्यो किसिमको जुन चाहिँ पोइन्ट हुन्छ त्यो पोइन्टलाई चाहिँ के भन्छ, को प्लेनर पोइन्ट भनेर भन्छ। त्यो किसिमको पोइन्टलाई चाहिँ के भन्छ, को प्लेनर पोइन्ट, समतलीय बिन्दु। अब जुन हाम्रो पोइन्टको अब सबै कुरा सकियो, पोइन्टबाट त्यस्तो केही पनि ठुल्ठुलो क्वेशन्सहरु आउँदैन हामी, सो डोन्ट वरी। यो च्याप्टरलाई अब यही पुर्याएर अब नेक्स्टमा जाउँ, नेक्स्ट हेरौँ हैन। ज्योमेट्रीमा अर्को फिगर के बनेको सक्छ भन्दाखेरि तिमीले हेर कि पोइन्ट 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 छ यस्तो। सो तिनीहरु हामीले जोडियो भने के बनिन्छ, के बनिन्छ, अभियसली एउटा लाइन बनिन्छ। भनेपछि हाम्रो नेक्स्ट फिगर के रहेछ त, लाइन रहेछ। लाइन यानी कि नेपाली भर्सनमा रेखा, रेखा थापा चाहिँ भनेको हैन, रेखा लाइन। ज्योमेट्रिक क्याल्कुलेसन गर्दाखेरि चाहिँ एउटा लाइनको भ्यालु चाहिँ कति हुन्छ, 180 डिग्री हुन्छ। त्यो सधैँ याद राख्नु तिमीहरूले। लाइन भनेको चाहिँ डिस्टेन्स बिट्विन सम पोइन्ट हो। कसरी हो त, सो मैले एउटा पोइन्ट बनाएर यहाँ एउटाको नाम दिए रे ए, अर्कोको नाम दिए रे बी, त्यो दुईटालाई मैले यसरी जोड्दै भने यहाँनिर एउटा स्ट्रेट लाइन बन्यो हैन। यो स्ट्रेट लाइनको जुन चाहिँ उयो हुन्छ, लेन्थ हुन्छ, त्यो दुईटा पोइन्टको बीचको डिफरेन्स मतलब डिफरेन्स हो या त डिस्टेन्स हो हैन। भनेपछि के रहेछ त, लाइन भनेको चाहिँ कुनै दुईवटा पोइन्टको बीचको डिफरेन्स अर कुनै दुईवटा पोइन्टको बीचको डिस्टेन्स हो। एउटा लाइनलाई डेनोट चाहिँ कसरी गरिन्छ त भन्दाखेरि लाइनका डेनोट चाहिँ यस्तो लेखेर गरिन्छ, यसरी बताइन्छ कि लाइन चाहिँ यो चाहिँ लाइन रहेछ। जस्तो भएर एबी त्यसको माथिपट्टि यस्तो लेख्यो भने चाहिँ त्यो चाहिँ के हो, लाइन हो। अब किन यस्तो लेखिन्छ, किन यो दुईटा चुच्चो भन्दाखेरि चाहिँ लाइन चाहिँ के हुन्छ, इन्फिनाइट हुन्छ। लाइन चाहिँ के हुन्छ अरे, इन्फिनाइट हुन्छ, इन्फिनिट हुन्छ। यो चाहिँ गएकै गर्छ। यो एरोले के बताउँछ, यो कहाँसम्म मतलब उतासम्म जता छ त्यतासम्म जानु सक्छ र यता पनि जति छ उता त्यतासम्म जानु सक्छ। एक्ज्याक्ट डिस्टेन्स हुँदैन। अनि फेरि मैले भने कि अघि त यो त के हो, डिस्टेन्स भनेर भन्दै थियो, फेरि एक्ज्याक्ट यसको डिस्टेन्स चाहिँ हुँदैन भनेर भन्दैछ। सो कन्फ्युजिङ लाग्यो होला। सिधा कुरा के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो लाइन हुन्छ त्यो चाहिँ इन्फिनाइट हुन्छ, त्यसको चाहिँ कुनै डिस्टेन्स हुँदैन। तर लाइन सेगमेन्टको चाहिँ हुन्छ, त्यही इन्फिनाइट लाइनको कुनै एउटा एक्ज्याक्ट जुन चाहिँ डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ भन्छ फेरि लाइन सेगमेन्ट। सो नेक्स्ट टपिक हो टाइप्स अफ लाइन। लाइनको चाहिँ कति टाइप हुन सक्छ त, लायनको हैन, लाइनको चाहिँ कति टाइप हुन सक्दो रहेछ। फर्स्ट टाइप हो
स्ट्रेट यानी कि सिधा र अर्को हुन्छ कर्व यानी कि वक्र। नेपालीमा चाहिँ वक्र भन्छ, यसरी वक्र है। स्ट्रेट लाइन भनेको त्यो लाइन जो चाहिँ एकदम सिधा गएको हुन्छ, यता उता कतै पनि बाक्लो टेक्नु हुँदैन। र जुन चाहिँ हाम्रो कर्व लाइन हुन्छ त्यो चाहिँ दुई किसिमको हुन सक्छ। यस्तो किसिमले गएको कर्व लाइन पनि हुन सक्छ या त यस्तो किसिमले गएको कर्व लाइन पनि। अब स्ट्रेट लाइन कति किसिमको हुन सक्छ त भन्दाखेरि स्ट्रेट लाइन पनि थुप्रै किसिमको हुन सक्छ। एउटा हो तिमीहरूको प्यारलल लाइन हैन। अब प्यारलल लाइन भनेको चाहिँ के हो त भन्दाखेरि कुनै दुईवटा यस्तो लाइन जो चाहिँ एक अर्कालाई कहिले पनि टच गर्दैन या इन्टरसेक्ट गर्दैन, त्यस्तो लाइनलाई चाहिँ के भन्छ? प्यारलल लाइन। त्यसलाई चाहिँ हामीले म्याथमेटिकली ज्योमेट्रीमा चाहिँ कसरी लेख्ने त भन्दाखेरि चाहिँ एबी प्यारलल टु सीडी यसरी लेख्नुपर्छ। ओके, या त कुनै पनि ठाउँमा क्वेशनमा तिमीले यस्तो देख्यो भने एबी यस्तो छ, सीडी यस्तो भनेर त्यो चाहिँ के रहेछ? प्यारलल लाइन भनेको रहेछ भनेर बुझ्नु। अर्को चीज के भन्दाखेरि प्यारलल लाइनको नि यो जुन एबी छ, यो सीडी छ, यो एसी यानी कि यसको यहाँको डिस्टेन्स र यो बीडी यानी कि यसको यहाँको डिस्टेन्स चाहिँ जहिले पनि इक्वल हुन्छ। त्यसो भए एसी इक्वल टु चाहिँ के हुने रहेछ? बीडी हुने रहेछ। यसको कुरा गर्दै जाँदाखेरि नेक्स्ट जुन चाहिँ छ त्यो चाहिँ हो को करेन्ट लाइन। यसको बारेमा त अघि पनि कुरा गरेको थिएँ कि को करेन्ट लाइन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हैन एउटै इन्टरसेक्टिङ पोइन्ट तर थुप्रै लाइनहरु चाहिँ कोरिएको छ भने चाहिँ त्यसलाई चाहिँ को करेन्ट लाइन भन्छ। जस्तो स्ट्रेट लाइनहरुको कुरा गर्दै जाँदा नम्बर 3 मा आउँछ हाम्रो परपेन्डिकुलर लाइन। परपेन्डिकुलर लाइन भनेको चाहिँ के हो? नेपालीमा भन्छ लम्बवत रेखा। सो कुनै एउटा स्ट्रेट लाइन छ भने एउटा स्ट्रेट लाइन एबी छ, त्यसको माथिपट्टि अर्को स्ट्रेट लाइन सीडी यसरी आएर टाँसियो भने चाहिँ यो जुन चाहिँ लाइन हुन्छ यसलाई के भन्छ? परपेन्डिकुलर भनेर भन्छ हैन। एबी को चाहिँ परपेन्डिकुलर सीडी छ। अब यसलाई चाहिँ हामी म्याथमेटिकली कसरी लेख्न सक्छौं? यसलाई लेख्नु पर्यो एबी परपेन्डिकुलर सीडी यसरी हामी ज्योमेट्रीमा लेख्न सक्छौं हैन। र अर्को कुरा यो जब परपेन्डिकुलर हुन्छ नि तब यसले बनाउने यो जुन एंगल हुन्छ यो 90 डिग्रीको र यता पनि 90 डिग्रीको दुईवटा राइट एंगलहरुले बनाउँछ। सो स्ट्रेट लाइनहरुको कुरा गर्दै जाँदा अर्को लाइन जुन चाहिँ छ त्यसलाई भन्छ ट्रान्सभर्सल लाइन यानी कि नेपालीमा भन्नुपर्दा तिर्यक रेखा। ट्रान्सभर्सल लाइन नामबाटै हामी बुझ्दै छौं कि यो चाहिँ के रहेछ? तिर्यक यानी कि यस्तो छ नि, यदि कोरिएको कुनै रेखा छ भने कुनै लाइन छ भने त्यसलाई चाहिँ हामी के भन्छौं? ट्रान्सभर्सल लाइन भन्छौं। लाइन छ हाम्रो इन्टरसेक्टिङ लाइन यानी कि नेपालीमा भन्नुपर्दा प्रतिच्छेदन रेखा। इन्टरसेक्टिङ लाइन भनेको चाहिँ के हो त भन्दाखेरि अघि मैले जस्तो बताएको थिएँ यसको नाम एबी अरे यसको नाम सीडी अरे, यसले ओ पोइन्टमा इन्टरसेक्ट गर्दैछ, प्रतिच्छेद गर्दैछ हैन, छेडेर जाँदैछ। सो यो जुन चाहिँ छ एबी र यो जुन चाहिँ छ सीडी यो दुईवटा लाइन चाहिँ एक्चुअलीमा के हो? इन्टरसेक्टिङ लाइनहरु हो। इन्टरसेक्टिङ लाइन जुन चाहिँ छ त्यसको एउटा क्वेशन आउँछ तिमीलाई, नम्बर अफ इन्टरसेक्सन दिन्छ तिमीलाई, त्यहाँदेखि तिमीलाई कि जुन चाहिँ इन्टरसेक्टिङ लाइन छ त्यो चाहिँ कति छ भनेर चाहिँ सोध्छ हैन। त्यसको लागि चाहिँ तिमीलाई म एउटा फर्मुला दिदैछु कि इन्टरसेक्टिङ लाइन इक्वल टु चाहिँ के हुन्छ? n मल्टिप्लाई बाइ n माइनस 1/2 हुन्छ। सो भने हेरे कि क्वेशन यस्तो छ अरे कि नम्बर अफ इन्टरसेक्सन चाहिँ सपोज तिमीहरुको 10 छ, 10 जग्गा चाहिँ 10 जग्गा चाहिँ कुनै लाइनहरुले चाहिँ एकअर्कालाई इन्टरसेक्ट गर्दैछ भने चाहिँ हैन कतिवटा लाइन चाहिँ हुनुपर्छ? त्यहाँ चाहिँ कतिवटा लाइन हुनुपर्छ? 10 जग्गामा इन्टरसेक्सन हुनुको लागि कतिवटा लाइन हुनुपर्ने छ? सो n भनेको के हो? नम्बर अफ इन्टरसेक्सन। सो 10 मल्टिप्लाई बाइ n भनेको पनि 10 माइनस 1/2 यसको मतलब 10 मल्टिप्लाई बाइ 9/2 इक्वल टु 90/2 यानी कि 45 वटा लाइन हुनुपर्छ अनि मात्रै चाहिँ 10 जग्गामा तिनीहरुले इन्टरसेक्ट गर्छ एक। सो इन्ट्रेस्टिङ लाग्दैछ तिमीलाई यो भिडियोजहरु? नजानेको अहिलेसम्म नदेखेको या नसुनेको नपढेको चीजहरु तिमीहरुले देख्दै होला हैन कतिवटा। सो मजा आउँदैछ भने भिडियोलाई लाइक गरिदिनु। अब यहाँदेखि हाम्रो अरु ज्योमेट्रिक फिगर के छ त भन्दाखेरि अर्को ज्योमेट्रिक फिगर छ हाम्रो कोण यानी कि एंगल। अब एंगल भनेको चाहिँ के हो? वेन
टु लाइन इंटरसेक्ट्स इच अदर हैन, जब चाहिँ दुईवटा लाइन एकअर्कालाई इंटरसेक्ट गर्छ, काट्छ, द एरिया क्रिएटेड इज कॉल्ड एंगल हैन। जुन एरिया बनाउँछ त्यो दुईवटा लाइनले त्यो चाहिँ के रहेछ, एंगल रहेछ। कसरी बुझ्ने त, एउटा यो लाइन अरे एबी, अर्को यो लाइन अरे सीडी, एले कुन पोइन्टमा, ओ पोइन्टमा इंटरसेक्ट गर्यो भने यो जुन चाहिँ एरियाले बनाउँदैछ यो एरिया चाहिँ के हो, एंगल हो। अब त्यो मात्रै एरिया बनाएर यहाँ पनि त एउटा एरिया बनायो, यो पनि त्यसो भए के हो, एंगल नै हो। यो भयो तिमीहरुको यसको इनर यानी कि इंटरनल एंगल, यो भयो आउटर। हरेक चीजको नाम छ, रामु श्यामु कालु सालु भालु जालु मालु पालु के हो के हैन, सबैको आफ्नो आफ्नै नाम हुन्छ हैन। कसैको नाम चाहिँ अब एउटै हुन सक्छ, जस्तो अब किरण जस्तो नामहरु एकदमै ज्यादा फेमस छ, सबैको नाम किरण, त्यसका बाद उजाला चाहिँ कसैले पनि दिदैन, तर नाम हुन्छ नि सबैको डिफ्रेन्ट। अब जस्तो मैले राम भन्दाखेरि श्याम त हुँदैन होला हैन, त्यस्तै एउटा एंगलको पनि नाम हुन्छ हो। जस्तो यहाँनिर बनिने जुन एंगल छ त्यसको एउटा नाम छ। अब त्यो नाम कसरी राख्ने त भन्दाखेरि चाहिँ जुन चाहिँ पोइन्ट चाहिँ, जुन चाहिँ भर्टेक्सले चाहिँ यो एक्चुअलीमा एंगल बनेको छ त्यो चाहिँ हाम्रो मेन भयो हैन, र मेनलाई चाहिँ हामी बीचमा राख्ने हो, अनि दुईवटा यो अरु जुन चाहिँको मद्दतले चाहिँ त्यहाँनिर एंगल बनिँदैछ त्यसलाई चाहिँ साइडमा राखिदिने। त्यो साइड हिरोहरु हो नि त, साइड हिरो, मेन हिरो चाहिँ यो। सो साइड हिरोलाई साइडमा राखिदिने। सो एंगलको सिम्बल यसको हुन्छ, बताए मैले, ए ओ डी, और एंगल डी ओ ए लेख्न सक्छु मान्यलाई, डी ओ ए, यताबाट हेर्यो भने डी ओ ए, यताबाट हेर्यो भने ए ओ डी। सो एउटै एंगलको पनि दुईवटा नाम हुँदो रहेछ। एंगल कति किसिमको हुन सक्दो रहेछ त भन्दाखेरि एंगल थुप्रो किसिमको हुन्छ, सबैको बारेमा बताउँदै जान्छु म। फर्स्ट बुझौँ हामी एडजेसेन्ट एंगल। अब एडजेसेन्ट एंगल भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल भाषामा बुझ, सेम भर्टेक्स बट मेनी एंगल, एउटै हुन्छ भर्टेक्स चाहिँ तर एंगल चाहिँ थुप्रो हुन्छ। जस्तो भयो यो, सो यहाँबाट यो पनि आयो, यहाँबाट यो पनि आयो हैन। सो यहाँ थुप्रो भयो, भर्टेक्स चाहिँ के हो हाम्रो ओ अरे, यो चाहिँ ए बी सी डी। सो यहाँ एंगल के भने त, एंगल हेर ए ओ बी, एंगल यहाँ बनिँदैछ। सो यो बीचमा राख्नु पर्यो, बीओसी एंगल बीओसी, त्यस्तै गरी सीओडी। यो सबै चाहिँ हाम्रो के हो, एडजेसेन्ट एंगलहरु हो। नेक्स्ट एंगल छ हाम्रो राइट एंगल। अब राइट एंगल भन्ने बित्तिकै दिमागमा एउटा चीज ल्याउनु, 90 डिग्री। ओके, 90 डिग्री। र यो राइट एंगल कसरी बनिन्छ, जब कुनै एउटा स्ट्रेट लाइन छ, त्यो स्ट्रेट लाइनलाई अर्को एउटा स्ट्रेट लाइनले चाहिँ सिधामा परपेन्डिकुलरली चाहिँ इन्टरसेक्ट गर्छ भने चाहिँ के हुन्छ, जुन एंगल बनिन्छ त्यो एंगल चाहिँ के हुन्छ, 90 डिग्रीको हुन्छ। त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ राइट एंगल भनेर भन्छ। नेक्स्ट जुन चाहिँ एंगलहरु छ त्यो के रहेछ त, अक्युट एंगल। अक्युट एंगल भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ एंगल चाहिँ लेस देन 90 डिग्री हुन्छ, 90 डिग्री भन्दा कम्ती हुनु पर्यो त्यो एंगल, यानी कि 1 डिग्री देखिको लिएर 89 डिग्री सम्मको चाहिँ तिमीहरुको केमा पर्छ, अक्युट एंगलमा पर्छ। त्यस्तै अब्ट्युज एंगल भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ फेरि 90 डिग्रीको लिएर चाहिँ तिमीहरुको हैन, 90 डिग्री लिएर कतिसम्म हुनु पर्यो, 179 सम्म हुनु पर्यो, अनि त्यसलाई चाहिँ के भन्छ, अब्ट्युज एंगल भनेर भन्छ। र रिफ्लेक्स एंगल भनेको चाहिँ 180 देखि लिएर 360 को बीचको कुनै पनि एंगललाई चाहिँ हामी रिफ्लेक्स एंगल भनेर भन्न सक्छौं। अब चाहिँ आयो सबसे ज्यादा इम्पोर्टेन्ट एंगलहरु, कम्प्लिमेन्ट्री एन्ड सप्लिमेन्ट्री एंगल हो। यसको बारेमा त यति बिघ्न क्वेशन आउँछ तिमीलाई, यति बिघ्न क्वेशन आउँछ, क्लास 5 6 देखिको लिएर सुरु हुन्छ यसको क्वेशन्सहरु, क्लास 10 सम्म पनि यसको क्वेशन्सहरु आउँछ। कि कम्प्लिमेन्ट्री एंगल भनेको चाहिँ के हो त भन्दाखेरि कम्प्लिमेन्ट गर्ने, एक अर्कालाई पूरा गर्ने। त्यसैले यो एंगललाई चाहिँ नेपालीमा समपूरक पनि भन्छ हो, एक अर्कालाई चाहिँ पूरा गर्छ। त्यसैले कसरी एक अर्कालाई पूरा गर्छ भने कुनै एउटा राइट एंगल छ है 90 डिग्रीको हो, त्यहाँबाट चाहिँ यस्तो एउटा मतलब त्यो जुन चाहिँ एंगल छ त्यसलाई चाहिँ बाइसेक्ट गरिदियो, यानी कि दुई भागमा बाँडिदियो अरे कुनै एउटा। सो यसको नाम के अरे, यो ओ, यो बी अनि यो सी भने चाहिँ यो जुन एंगल बनिँदैछ नि एओसी एंगल एओसी, यो चाहिँ के हुन्छ, यो एंगल सीओबी को चाहिँ के हुन्छ, कम्प्लिमेन्ट्री एंगल हुन्छ। यो चाहिँ के हुन्छ, कम्प्लिमेन्ट्री एंगलहरु हो हैन।
र एउटा चीज याद गर्नु कि सम अफ कम्प्लिमेन्ट्री एंगल चाहिँ के हुन्छ अलवेज 90 डिग्री हुन्छ त्यस्तै अब सप्लिमेन्ट्री एंगल चाहिँ के हुँदो रहेछ त सो सप्लिमेन्ट्री एंगल भनेको चाहिँ एउटा स्ट्रेट लाइन छ हैन त्यसलाई यहाँबाट अर्को एउटा लाइनले चाहिँ यसरी काटिदिएको छ यसको नाम ए यसको नाम बी यो ओ पोइन्ट र यो सी अरे सपोज सो एउटा स्ट्रेट लाइनको एंगल भ्यालु चाहिँ कति हुन्छ 180 डिग्रीको हुन्छ अनि यो एउटा लाइनले चाहिँ यसरी टक्क यसलाई बाइसेक्ट गर्दाखेरि काटिदिँदाखेरि चाहिँ भनेपछि त्यो जुन चाहिँ 180 हुन्छ त्यो त दुई भागमा बाँडियो नि हैन भनेपछि यहाँ जुन चाहिँ बनिने यो एंगल एंगल एओसी र जुन चाहिँ एंगल छ सीओबी एंगल सीओबी यो दुईटा चाहिँ के हुन्छ सप्लिमेन्ट्री एंगलहरु हुन्छ यो चाहिँ हो यो दुईटा सप्लिमेन्ट्री एंगल हुन्छ र यसमा चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सम अफ सप्लिमेन्ट्री एंगल चाहिँ के हुन्छ अलवेज 180 डिग्री हुन्छ अर्को सबसे ज्यादा इम्पोर्टेन्ट एंगल चाहिँ छ हाम्रो भर्टिकल अपोजिट एंगल यो सबसे ज्यादा काम लाग्छ थ्योरम्समा र कतिवटा क्याल्कुलेशन्स ज्योमेट्रिक क्याल्कुलेशन्स गर्नुमा चाहिँ हामीलाई यो भर्टिकल अपोजिट एंगल काम लाग्छ सो भर्टिकल अपोजिट एंगल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नि कुनै दुईवटा लाइनले चाहिँ एकअर्कालाई इन्टरसेक्ट गरे हैन यो लाइन छ अरे एबी यो लाइन छ सीडी त्यसले ओ पोइन्टमा इन्टरसेक्ट गरे अरे हो मैले अघि नै भने इन्टरसेक्सन पोइन्ट कुन चाहिँ हो यो हो भनेपछि यो इम्पोर्टेन्ट हो भनेपछि यहाँ जुन चाहिँ एंगल बनिन्छ कतिवटा एंगल बनिन्छ 1 2 3 and 4 चारवटा एंगल बन्यो फर्स्ट एंगल कुन चाहिँ छ यो एओसी हैन त्यहाँदेखिको सेकेन्ड एंगल कुन चाहिँ छ यो वाला हैन तर हैन अपोजिट एंगल भन्दैछ सो यसको अपोजिट यो छ यसको अपोजिट यो छ ओके र भर्टिकली छ हैन त्यसो भए एओसी जुन चाहिँ एंगल छ नि यो एंगल चाहिँ एकदमै इक्वल हुन्छ एंगल यसको हैन एंगल यसको यसलाई अब बीओडी भन्दा म डीओबी भन्दा म तिमीहरुको मर्जी म बीओडी लेखिदिन्छु एंगल बीओडी हो त्यस्तै फेरि यतापटिको जुन चाहिँ एंगल छ एंगल सीओबी हैन सीओबी यो वाला एंगल त्यो एंगल चाहिँ इक्वल हुन्छ उतापटिको एंगल यानी कि एओडी सँग इक्वल हुन्छ हो इक्वल हुन्छ सो भर्टिकल अपोजिट एंगल चाहिँ जहिले पनि के हुँदो रहेछ इक्वल हुँदो रहेछ आजको लागि यति नै हामी एंगलसँग पुग्यौं अब नेक्स्ट क्लासेसमा चाहिँ हामी के गर्छौं भन्दा यो एंगलको म कतिवटा क्वेशन्स लिएर आउँछु जसलाई म सल्भ गर्छु हैन 4-5 वटा क्वेशन्स जसले तिमीहरुलाई बुझ्नुमा अझै यसलाई मज्जाले बुझ्नुमा हेल्प हुन्छ हैन किनकि हामी ट्रायंगलमा जान्छौं सर्कलमा जान्छौं रेक्टेंगलमा जान्छौं स्क्वायरमा जान्छौं हैन सबै बिस्तारै बुझ्दै जान्छौं हेर्नु तिमीले यदि ज्योमेट्रीको बेसिक्स बुझेको छैन मतलब ज्योमेट्री बुझ्दैन र ज्योमेट्री बुझेको छैन मतलब तिमीले न त मेन्सुरेसन बुझ्छ न त ट्रायगोनोमेट्री बुझ्छ ज्योमेट्री सबैसँग रिलेटेड छ हैन मेन्सुरेसनसँग रिलेटेड छ ट्रायगोनोमेट्रीसँग रिलेटेड छ अझै एडभान्स लेभलमा जति तिमीले के गर्नुपर्छ सो त्यही कारणले गर्दा बेसिक्स एकदमै ज्यादा इम्पोर्टेन्ट छ एकदमै ज्यादा ध्यान दिने र यो जति पनि मैले गराएको छु सबैलाई नोट डाउन गर्ने पोइन्ट बनाउने त्यसलाई हैन आफ्नो कपीमा मजाको नोट्स बनाउनु ताकि पछिसम्म त्यसलाई काम लागोस् यो भिडियो सबैको लागि हो सबै क्लासेसको लागि सबैको बेसिक्स विक छ मलाई थाहा छ त्यसैले गर्दाखेरि भिडियोलाई जति सक्दो हुन्छ शेयर गरिदिनु ताकि अरूले पनि यसलाई देखोस् र सिक्ने मौका पाओस् हैन र तलपट्टि मैले कतिवटा लिंक दिएको छु मेरो टिचमी जुन एप छ त्यसमा म लाइभ क्लासेसहरु गर्ने गर्छु तलपट्टि लिंक छ त्यो लिंकबाट तिमीहरुले मेरो क्लासेसलाई एकदमै कम्ती दाममा जोइन गर्न सक्छौ स्टार्टिङ प्राइस जुन छ त्यो 49 रुपैयाँ ओन्ली पर मन्थ 49 रुपैयाँ मेरो क्लासेसलाई तिमीहरु जोइन गर्न सक्छौ टाइम टेबल त्यहाँनेर छँदैछ तिमीहरुले हेर्न सक्छौ हैन यदि तिमीहरुलाई केही क्वेरी छ कुनै पनि किसिमको जान्ने इच्छा छ भने तिमीहरुलाई कमेन्ट गर्न सक्छौ मुनिपट्टि या त डाइरेक्टली मसँग कन्ट्याक्ट गर्न सक्छौ नि मैले स्क्रिनमा WhatsApp नम्बर पनि दिइरहेको छु WhatsApp मा तिमीहरुले मलाई कन्ट्याक्ट गर्न सक्छौ है अनि फेसबुकमा मेरो जुन यो च्यानल छ त्यसको पेज पनि छ त्यो पेजलाई पनि लाइक गरिदिनु होला ओके आजको लागि यति नै धन्यवाद थ्यांक यू बाइ बाइ